हिँड्नुपर्छ। दम छैन तिमीहरूमा युवाहरू। ठुक्क लड एक्लै आऊ। अब आऊ म गर्छु देश बनाउँछु। ठिक छ म लड्छु। यस्तो भ्रष्टाचारी चाहिएन भनेर आउन सक्दैनौ। फेरि दिनै बाँकी चाहियो तिमीहरूलाई। ठुक्क कति अर्काको झोला बोकेर खान पस्केका छौ। दम छैन नेपाली होइनौ। भोलि यिनीहरू त अथाह सम्पत्ति छ विदेशमा गएर एउटा नागरिक बनेर बस्छन्। भोलि कुनै पनि झोलेलाई विदेशीले त कुन पार्टीको होस् मलाई छोडिदिन्छु भन्दैन। त्यसले तिमीहरूले भनेको खाइसोमा तिमीहरूलाई नै गाड्छ। हामी सबै नेपाली त गाडिन्छौँ तिमीहरू पनि गाडिन्छौ याद राख। त्यही भएर पहिला देश बचाउने देशलाई माया गर्ने मान्छे खोज। उनीहरू अझै हिम्मत गर्छौ। अझै देश बचाउने कुरा गर। पहिला देशको कुरा गर। देश हो देश हो एउटा देश छ। तपाईहरु जनता छ। पत्रकार पनि जनता हो। यो पत्रकारले देशलाई एउटा सेनाले अहिले यहाँ झोली प्रवेश भयो नि त होइन। झोली प्रवेश भयो नि त अहिले नेपी सिंहको आगो नेपी सिंह आगो हुने होला हामीलाई कुनै माओवादीको आवश्यकता छैन।